मानिसहरुको दुर्घटनामा परेर मृत्यु भयो जसको चाहिँ अहिलेसम्म पनि एक दुईजनाको लास भेटाएको छैन होला र उहाँहरुको आत्माले शान्ति पाउन र उहाँहरुको परिवारलाई भगवानले एउटा सहन शक्ति गर्ने प्रदान गरौँ भनेर हामी एक मिनट मौन धारण गरौँ है। अहिले अब उहाँहरूको आत्माको लागि त हामीले प्रार्थना गऱ्यौँ तर उहाँहरूको के अरे सधैँ अमर होस् भन्ने हामी तिनपल्ट एकखेप नारायण लगाउँ है। यो वीर सपुतहरू अमर होस्, वीर सपुतहरू अमर होस्, वीर सपुतहरू अमर होस्। म सुब्दर मेजर अनरी लेफ्टिनेन्ट जेबी गुरुङ, यो भारतीय गोर्खा भूतपूर्व सैनिक कल्याण सङ्गठन सहरी क्षेत्रको चाहिँ प्रेसिडेन्ट। अस्ति जो मणिपुरमा यो पहिरोग्रस्त भएर लगभग एक अफसर, तिन जिओसी र 27 जनाको जो मृत्यु भयो त्यसमध्ये 10 जना चाहिँ हाम्रो यो दार्जिलिङको मात्रै छ, 1 जना सिक्किमको, 2 जना मिरिकको, 1 जना यो बागडुग्राको, 1 जना नगरकटाको र अरू चाहिँ आसाम मणिपुरहरूको छ। यसरी त लगभग यो सब हेरौँ भने 15 जना मान्छेहरू चाहिँ हाम्रो यो वरिपरि दार्जिलिङ वरिपरिकै हाम्रो भाइहरू शहीद भए र उहाँहरूको आत्माले शान्ति पाऊँ भनेर चाहिँ हामीले आजको यो कार्यक्रमलाई सम्पन्न गरेको है। आज जुन प्रकारले यहाँनिर श्रद्धाञ्जली कार्यक्रम गर्दै हुनुहुन्छ है, यो कसको पहलमा र के कार्यक्रम लिएर चाहिँ आज यो श्रद्धाञ्जली कार्यक्रम लगाउँदै हुनुहुन्छ? हजुर, आज हामीले जो यो श्रद्धाञ्जली कार्यक्रम गर्नुको लागि यहाँ जो भेला भएको छौँ, यो हाम्रो चाहिँ भारतीय गोर्खा भूतपूर्व सैनिक कल्याण सङ्गठन सहर क्षेत्र दार्जिलिङ हो। यो धेरैलाई थाहै भयो, मणिपुर राज्यको नोनी भन्ने जिल्लाको तुपुल भन्ने जग्गामा त्यहाँ जस्तो रेलवे लाइनहरू बन्दैछ, यार्डहरू बन्दैछ, त्यो जग्गामा चाहिँ त्यहाँको प्रोटेक्सनको लागि हाम्रो 107 टिए बटालियनको बी कम्पनीको ब्रेबो कम्पनीको 1 अफसर, 3 जेसिओस, 39 जवानहरू त्यहाँ खटाएको रहेछ। 29 तारिकको और 30 तारिकको बिहान अचानक माथिबाट प्राकृतिक पहिरो हुनु, पहिरो आएर उनीहरूलाई सबै पुरियो। त्यो पनि अचानक के थियो, रातको समय थियो र बहुत धेरै नोक्सान भयो। कुचेक मान्छेहरू चाहिँ घायल भएर उनीहरू हस्पिटलमा छ, कति हाम्रो जीवितै अवस्थामा छ। त आज हामीले चाहिँ जग्गा जग्गामा उनीहरूको घर घरमा पुगेर पनि श्रद्धाञ्जली दियौँ। हामीले हापेबेलीमा त्यहाँ सिरुबारीमा गयौँ, माथि नवीन ग्राममा पनि गयौँ। त्यसै प्रकार आज चाहिँ हामीले के सम्झ्यौँ, सामूहिक रूपमा पनि एउटा श्रद्धाञ्जली कार्यक्रम गरौँ भनेर आज हामीले यो जमर्को कस्यौँ। हामी यही भन्न चाहन्छौँ, जो पनि शहीद भएर गए, जसले ज्यान गुमाए, उहाँहरूको आत्माले शान्ति पाओस्, साथैसाथ उहाँको परिवारहरूले पनि सहन शक्ति सहनुको लागि ईश्वरले जसो उहाँलाई शक्ति दिउन्छ। आज हामीले यही क्यापिटलको प्राङ्गणमा जो कार्यक्रम गरौँ, बहुतै राम्रो तपाईँहरू आइदिनु भयो, धन्यवाद छ है। हुन त यो घटना जो भयो हो, यसमा धेरै जसो हाम्रो बङ्गाल राज्यको हाम्रो गोर्खेहरू नै छ। अहिले यस घरी बङ्गालको मुख्यमन्त्री पनि यहाँ प्रेजेन्ट छ, बङ्गालको गभर्नर पनि आज यहीँ छ, अहिले मणिपुरको मुख्यमन्त्री नै आएको छ भन्थ्यो। तर हामीलाई यस्तो लाग्छ, उहाँहरूले यति यो कुरोहरूमा यति ज्यादा ध्यान दिएको जस्तो लागेको छैन है, महत्त्व दिएको जस्तो लागेन। हामीलाई यो दुःख लाग्छ, हाम्रो गोर्खे यत्रो जो बर्बाद भयो, शहीद भएर गयो। मेरो विचारमा, हाम्रो विचारमा चाहिँ बङ्गालको मुख्यमन्त्रीले होस्, गभर्नर होस्, कुनै पनि प्रशासनिक या जिटिएको तर्फबाट नै कुनै धेरै महत्त्व दिएको जस्तो चाहिँ लागेको छैन हाम्रो विचारमा चाहिँ है। यो उनले हिजो 2-2 लाख शहीद परिवारलाई दिने र शहीद परिवारको एक एक मान्छेलाई चाहिँ नोकरी दिने भन्ने कुरो नै आयो। अब यो जति पनि शहीद भएको छ, ज्यादातर यो के चाहिँ बङ्गालको हो होइन, त मणिपुरको मुख्यमन्त्रीले 5-5 लाख दिँदैछ, बङ्गालको मुख्यमन्त्री मात्र 2 मात्रै आइएको छ होइन, यो के कसो हो होइन। मणिपुरको मुख्यमन्त्रीले त 5-5 लाख दियोस्,
दिने घोषणा गरिसक्यो। हाम्रो बङ्गालको मुख्यमन्त्रीले मात्र 2 लाखमा आएको छ, अब एउटा नोकरी पनि दिन्छु भन्दै थियो, त्यो कहाँ तक सत्य हुन्छ या परिणत हुन्छ सत्यमा, अब विचार गरौँ। तरै पनि हामी चाहिँ यो हो, हामी फौजीहरू जब भर्ती भएर कहीँ जान्छौँ केही पाउँछ कि भनेर चाहिँ होइन, हो त्यो हाम्रो रोजीरोटीको कुरा पनि होइन, हामीलाई केही दियोस् भनेर हामी एउटा देश सेवाको लागि गएको हो। त उहाँहरू एउटा भाग्यमानी हो जसले कि आज देश सेवाको गर्दा गर्दै पनि उहाँहरूले आफ्नो प्राण त्याग्यो देशको लागि, उनीहरू के भयो बलिदान दियो र आज उनीहरू के हो अमर शहीद भयो। त उहाँको परिवारहरू बहुत ठुलो भाग्यमानी परिवारहरू हो, हामीले यत्रो साल नोकरी गरेर 3-4 वटा लडाइँ लडेर पनि जिउँदैछौँ भनौँ, त्यो सौभाग्य हामीले पाएनौँ शहीदको दर्जा पाउने चाहिँ। त उहाँहरूले परिवारले चाहिँ अलिक मनलाई ठुलो गर्नुपर्छ, उहाँहरू एउटा शहीद परिवार हो, हामी कोसिस गर्छौँ अन्तसम्म हामी उहाँहरूलाई सम्मान दिइ नै रहन्छौँ। ल, म भारतीय गोर्खा भुतोन कल्याण सङ्गठन दार्जिलिङ टाउनको मूल सचिव हो, सुबेदार धनबहादुर गुरुङ एक्स। यसमा